फर्स्ट साम्राज्य विघटन भयो, फर्स्ट जाति को राज्य विघटन भयो। त्यो राज्य विघटन भएपछि राज्य 2224 राज्यमा चाहिँ बाँडिन टुक्रिन थाल्यो। त्यस पछाडि यो वर्ण व्यवस्था पनि आयो, हिन्दू धर्म पनि आयो। अनि यही हिन्दू धर्मको उपज हो यो क्षेत्री खस आर्य भन्यो। कानुनमा खस आर्य भनेको छ, खाना चाहिँ आर्य मात्रैले खाएको छ। सधैँभरि भनिराख्ने भयो नि त, हाम्रो भाग आर्यले खायो, हाम्रो भाग आर्यले खायो। सिडियो 77 जिल्लाको सिडियोमा खस 5 होला, बढीमा एकदम धेरै भनेको 5 होला। अब सचिवहरूमा 2 पनि छैन, 2-3 हुन्छ हो कि खसको। अब खसले पाउने जुन 30.1% खसको यो समानुपातिक प्रतिनिधित्व गराउने प्रावधान छ यो सदनमा, सदनमा त्यसमा यतिसम्म कि खसको नाममा मधेसी शब्द पठाएको अवस्था छ खसको कोटा खस आर्यबाट। र त्यहाँ आर्य त सबै आर्य जाने हो, अधिकांश आर्य जाने हो। तर हामीले यो अवस्था रहिरह्यो भने त हामीले सधैँभरि भनिराख्ने भयो नि त, हाम्रो भाग आर्यले खायो, हाम्रो भाग आर्यले खायो। अहिले तपाईँहरूको आन्दोलन कहाँ पुग्यो? हाम्रो आन्दोलन अहिले चाहिँ जागरणको अवस्थामा छ। हामी गाउँ गाउँमा खास गरी चाहिँ जो खसहरू एउटा पहिचान विहीन भएका खसहरू जो छन् तिनीहरूलाई पहिचान दिने अभियानमा हामी चाहिँ लागिरहेका छौँ। र हाम्रो अभियान अहिले चाहिँ एउटा गाउँ गाउँ र सङ्गठित गाउँ गाउँमा जनतालाई सङ्गठित गर्ने अभियानमा हामी छौँ अहिले। तपाईँहरूले अहिले जुन आन्दोलन खस आन्दोलन तपाईँहरूले चलाइरहनु भएको छ, तर त्यो खस आन्दोलनको कुनै पनि परिणाम आएको छैन। तपाईँहरूले जस्तो खस र आर्यबीचको जुन क्लस्टर छुटाउनु पर्छ भनेको छ तपाईँहरूको माग, त्यो एउटा फर्स्ट एजेन्डा नै तपाईँहरूको त्यो परेको छ। किनभने पछिल्लो समयमा नेपाल सरकारको समावेशीमा, नेपाल सरकारको कार्यपालिका न्यायपालिका व्यवस्थापिका हरेक क्षेत्रमा खसहरूको उपस्थिति लगभग लगभग किनारा लाग्दै गरेको अवस्था छ। त्यो कुरा त केही कुरा भएको छैन नि, किन? ए सही कुरा हो। अघि तपाईँले सुरुमा भन्नुभयो खसहरूको यो आन्दोलनले, खसहरूको जागरणले के उपलब्धि भएको छैन कि भन्ने खालको त्यो कुरा उठाउनु भयो, त्यहाँबाट स्टार्ट गर्नुभएको थियो। वास्तवमा केही चाहिँ भएको छ। जस्तो हामीले खस आधिकारिक रूपमा यो खस क्षेत्री एकता समाज भनेर 2060 सालको हाराहारीमा हामीले चाहिँ गठन गरेको हो। र यो आन्दोलनले कहाँ एउटा कुरा के स्थापित गर्यो भने, जतिखेर हामीले खस क्षेत्री एकता समाज र पहिला 2 संगठन थिए, एउटा क्षेत्रीय एकता समाज युवराज कार्कीको नेतृत्वमा थियो भने एउटा खस जातीय सङ्घ भनेर मेरै अध्यक्षतामा थियो। र हामीले जतिखेर खस समाज बनायौँ, बनाउँदाखेरि आम मान्छे भनेको त झरेको जात हो, होइन? बाहुनबाट झरेकालाई पो खस भन्छन् त। हामी त क्षेत्री हो, कहाँ हामी खस हो? यो खस भन्नेहरूसँग लाग्नु हुँदैन, यिनको पछाडि लाग्नुको कुनै अर्थ छैन भनेर गर्ने हेप्ने, अब यस्ता काम गर्छ। हाम्रै क्षेत्री भनेको त कुनै जात हो, जाति होइन, यो त एउटा जात व्यवस्था हो, यसको छुट्टै कथा छ। हिन्दूहरूको भनाइअनुसार हो भने यो वर्ण व्यवस्थाको एउटा वर्ण हो, बुद्धको भनाइअनुसार हो भने एउटा खेतको रक्षा गर्ने, क्षेत्रको रक्षा गर्ने सिपाही हो, यो कुनै जाति होइन, यो त एउटा पदवी हो भनेर हामीले भन्दाखेरि पनि पत्याउँदैन थिए, मान्दैन थिए। तर यो जुन संविधान बन्यो, अहिले संविधान सभाबाट संविधान बन्यो, त्यहाँ यिनै शासकहरूले खस भनेर चाहिँ भन्न बाध्य भएर खस र आर्य भन्ने एउटा क्लस्टर यिनीहरूले चाहिँ नि निर्माण गरे। अब त्यो खस र क्लस्टर निर्माण गरेको कुरामा त हामी सहमत छैनौँ, हाम्रो आपत्ति छ। 2 जातिलाई एकै ठाउँ मिलाएर एउटै क्लस्टर बनाएको छ, जातिलाई क्लस्टर एउटा चाहिँ ककटेल भन्छ नि, एउटा ककटेल जस्तो बनाइएको छ। न त्यसको चाहिँ ऐतिहासिक पृष्ठभूमि मिल्छ, न संस्कार संस्कृति मिल्छ, न धर्म मिल्छ, न जाति, एक जाति आर्यसँग न खसको बिहाबारी चल्छ, न आर्यको खससँग बिहाबारी चल्छ। यतिसम्म कि
खसले पकाएको चुलो भन्छन् हाम्रो, खसको चुलो आर्यहरूलाई चाहिँ चल्दैन होइन। अब यस्तो विभेद हुँदा हुँदै पनि यस्तो खालको पृथक पहिचान भएको जातिलाई एउटै जातिमा ल्याउने काममा हामी छ, हाम्रो मात्रै होइन सारा यो एउटा समाजशास्त्रीहरूले नि यसलाई चाहिँ सही मानेका छैनन्, त्यो त सही त्यो पक्ष एउटा हो। तर पनि यिनै शासकहरूले हिजो हामीले जतिखेर खस अभियान उठाउँदाखेरि भनेको बाहुनबाट झरेको जात हो, खत्री खत्री हो खस भनेको भन्थे भने हामीले त्यसलाई हामीले होइन, खस भनेको त एउटा ऐतिहासिक जाति हो, नेपालको आदिम जाति हो, आफ्नै वेशभूषा भएको, आफ्नै इतिहास भएको, आफ्नै भूगोल भएको, आफ्नै खालको चाहिँ नि संस्कार संस्कृति भएको, धर्म भएको र आफैमा एउटा चाहिँ हामी भन्ने भावना भएको यो नेपाल धरतीको धरतीपुत्र जाति हो भनेर हामीले भनेको कुरालाई कालान्तरमा आएर शासकहरूले शुद्ध स्वीकार गर्यो, खस भन्न बाध्य भयो, अहिले जताततै खस। उनीहरूले पनि अहिले यतिसम्म कि आर्यहरूले पनि आफू चाहिँ खस भन्ने कि आफूलाई आर्य भन्ने कि आर्य भन्दा फाइदा हुन्छ आर्य भन्ने अनुसार भन्ने हो नि। वर्ण व्यवस्था ब्राह्मण क्षेत्री वैश्य शूद्र अन्तर्गतको एउटा वर्ण हो, बाहुनदेखि मुनिको वैश्य शूद्र माथिको एउटा वर्ण हो। अब बुद्धको रक्षा गर्ने खेतबाट खतिय भएको हो, खतिय भनेको खेतको रक्षा गर्ने जमिनको रक्षा गर्ने एउटा एउटा सिपाही एउटा रक्षक हो। त्यसैले अहिले त्यो स्थिति हाम्रो आन्दोलनले बनाएको छ। अब अघि तपाईँले भने जस्तो अहिले हामी चाहिँ यो खस र आर्यलाई अलग गरिनु पर्दछ, खसले पाउने भाग खसले नै खान पाउनु पर्छ, लिन पाउनु पर्दछ, आर्यको भाग आर्यले नै पाउनु पर्दछ। अर्थात् हाम्रो भनाइ चाहिँ के छ भने जातीय जनसङ्ख्याको आधारमा समानुपातिक प्रतिनिधित्व, जसको जति के अरे जनसङ्ख्या उसको त्यति नै चाहिँ प्रतिनिधित्व भन्ने हाम्रो चाहिँ माग छ, नारा छ। यो मागमा हामी लागिरहेका छौँ, यो मुभमेन्टमा हामी लागिरहेका छौँ। हामी मात्रै होइन, अब यो मुभमेन्ट चाहिँ आम मूलवासी, नेपालका आम मूलवासीहरू खस अहिले जसले मूलवासी भनिरहेका भन्नु भइरहेको छ, अथवा कतिपयले आदिवासी जनजाति भन्छन्, कतिपयले किराँत भन्छन्, यो हामी अनि खसभित्र फेरि अर्को ठुलो जनसङ्ख्या छ, त्यो भनेको जसलाई दलित बनाइएर राखेको छ, पहाडमा दलित बनाएर राखिएका जो न्यावर होइन, न्यावरी समुदायको दलित भने होइन र मधेसको दलित होइन, पहाडको दलित खास गरी खसान क्षेत्र हुँदै अहिले पूर्वदेखि पश्चिमसम्म जो रहेका कामी दमाई सार्की भन् जो भनिन्छ तिनीहरूको ठुलो जनसङ्ख्या चाहिँ खस नै हो। त्यसो भएको हुनाले यो सबै ढिक्का भएर एउटै मोचामा आइपुगेर एक ठाउँबाट हामीले आन्दोलनको उठान नभएसम्म एक्लै लडेर अथवा मूलवासीहरू एक्लै लडेर अथवा दलित बन्ने एक्लै एक्लै लडेर चाहिँ अब यो 200 वर्षदेखि जरा गाडेर बसेको यो हिन्दूहरूको अहन्ता हिन्दू यो अन्धराष्ट्रवाद भन्छौँ हामी त खास गरी भन्यो भने यो हिन्दूहरूमा चाहिँ वैदिकहरू वैदिक हिन्दूहरूको जुन अहन्ता छ यो अहन्तासँग तुल्नलाई सजिलो रहेनछ भन्ने निष्कर्षमा आइपुगेका छौँ। र हामी त्यो अभियानमा पनि अब त्यो अभियानको सुरुवात गर्न पनि हामी लागेका छौँ। र भर्खरै हामीले के गएको महिना दिन अगाडि एउटा चाहिँ नेपाल राष्ट्रिय जागरण अभियान भनेर अभियान पनि निर्माण गरेका छौँ, त्यो त्यही अभियान हो। यो अभियानको अर्थ चाहिँ अघि मैले भने जस्तै उत्पीडित आम उत्पीडित नेपाली मूलवासी जातिहरूलाई जातिहरू सबै एक ठाउँ आउनुपर्छ भन्ने एउटा सन्देश दिने र त्यसको लागि पहल कदमी गर्ने काम पनि हामीले थालनी गरेका छौँ। अब हामी हार खाएका छैनौँ, हामीमा प्रशस्त चेतना, हाम्रा मान्छेहरूमा चेतना जागृत भएको छ, हामी हाम्रो आफ्नै भाषा संस्कार संस्कृति धर्म रीतिरिवाज भएका जातिहरू अब सुतेर बस्नु हुँदैन भन्ने अभियानमा हामी छौँ। हाम्रो मान्छेहरूले त्यो कुरा बुझेका छन्, तर
तर चाहिँ हामीसँग चाहिँ यो सबै कुराहरू चाहिँ अब तारतम्य पनि नमिलेको हुन सक्दछ र सत्तासँग जुन्न त्यति सजिलो पनि छैन। उनीहरूसँग सारा साधन स्रोतहरू छन्, अब त्यो साधन स्रोतहरूसँग प्रतिवाद गर्न त्यति सजिलो पनि छैन। तर जनतालाई हामी जगाइरहेका छौँ, हाम्रो आन्दोलन जागिरहेको छ, यो एक दिन सफल हुन्छ भन्ने हामीलाई लागेको छ। हामी त्यसमा निराशा छैनौँ, निष्क्रिय छैनौँ, हामी आशावादी छौँ। किनभने उत्पीडित जनताले त एक दिन त न्याय सधैँभरि उत्पीडनमै बसिरहँदैन नि, होइन? त्यसैले हामी एक दिन सफल हुन्छौँ भन्ने हामीलाई लाग्छ। यसमा कुनै चाहिँ हामीलाई चाहिँ डाउट छैन, हाम्रा आम जनतालाई राम्ररी थाहा छ, हामी एक दिन आफ्नो पहिचान कायम गर्न सफल हुन्छ। अहिले तपाईँले जुन कुरा भनिरहनु भएको छ, यो कुरा भनिरहँदाखेरि धेरै तपाईँहरूकै जो आफू तपाईँहरूले आफूलाई खस भन्नुहुन्छ, तर धेरै साथीहरूले होइन हामी खस होइन, हामी त छेत्री हौ, हामी त प्योर हिन्दू हौ, तपाईँहरूले त यो त विदेशीको कुरा सुनेर यसरी चाहिँ एकअर्कामा द्वन्द्व बढाउनको त्यो काम गरिरहनु भएको छ भन्ने तपाईँहरूलाई आरोप छ, होइन? तपाईँहरू भन्नुहोस् कि तपाईँहरू छेत्री हो कि होइन, अथवा तपाईँहरू चाहिँ जो हिन्दू हो कि होइन, यो दुईवटा कुरामा चाहिँ एकदमै कन्फ्युज भएको देखिन्छ। योभन्दा अगाडिको धेरै मैले बुद्धिजीवीहरूसँग अन्तर्वार्ता गर्दाखेरिको अवस्थामा पनि धेरैले हामी छेत्री होइनौँ, हामी खस हौँ, छेत्री भनेको त कुनै बेलामा बनाइएको क्षेत्रपालको र अर्को चाहिँ बाहुनबाट खसेको भन्ने दुई थरीको मिनिङ रहेछ, होइन? त्यो व्याख्या फरक फरक खालको व्याख्या रहेछ। अब तपाईँहरू कोही मान्छेहरूले होइन यो त हामी त कहाँ त्यस्तो हो र हामी त जनै लाउने मान्छे हो, हामी त हिन्दू प्योर हिन्दू हो, बाहुन पछि हामी नै हो, हाम्रो अधिकार छ, हिन्दूसँग हाम्रो साधना जोडिएको छ भन्ने तर्क उहाँहरू राख्नुहुन्छ। यो दुईटा विषयमा तपाईँहरू स्पष्ट पारिदिनु नि, के भन्न चाहनुहुन्छ तपाईँ चाहिँ? एकदम सही हो। तर कतिपय मान्छेहरूले खास गरी यो राज्य सत्ताका एकल एकल भाषा, एकल जाति, एकल एउटै धर्म, एउटै नस्लको वर्चस्व चाहने मान्छेहरूको चाहिँ भनाइ त्यही हो, तपाईँले भने यस्तै भनिराखेका छन् भन्छन्। यो हामीलाई लगाउने नितान्त आरोप हो। मैले अघि नै सुरुवातमा पनि भने कि छेत्री, ब्राह्मण, वैश्य, शूद्र भन्ने जो वर्ण व्यवस्था छ, त्यो वर्ण व्यवस्था भनेको कुनै जाति होइन, जाति होइन, त्यो त्यो भनेको नितान्त हिन्दूहरूको पनि यो चाहिँ वैदिक वैदिक सम्प्रदायको, वैदिक ब्राह्मणहरूको एउटा चाहिँ यो कपोलोकल्पित यो उनीहरूको यो मिथ्या दृष्टि हो यो। अघि अब उनीहरूको यसमा चाहिँ अब यो कुनै जातिको प्रतिनिधित्व गर्ने यसले, त्यसैले हामी खसे जो हौँ, हामीलाई यो छेत्री चाहिँ दिएको हो, हाम्रो यो हामीले चाहिँ हाम्रो वंश परम्परा अनुसार आएको चिज होइन छेत्री भनेको। मैले अघि नै पनि त्यसको व्याख्या गरिसकेँ, यो छेत्री भनेको वास्तवमा यसको उत्पत्ति पाली भाषाबाट भएको हो। पाली भाषामा खेत भन्ने शब्द छ, खेत, त्यो खेत भनेको खेत, र त्यहाँ पाली भाषामा जो खेत अनि खेतबाट खतीय, त्यो खेतमा खेतको रचना गर्नेलाई खतीय भनिएको रहेछ, र पाली भाषाको खेतलाई संस्कृत वालाहरूले छेत्री छको रूपमा छ उच्चारण गरिदिने संस्कृत वालाहरूले, त्यसैले खेतलाई उनीहरूले क्षत्रिय बनाए। हगि, जस्तो हाम्रो नेपालीमा भाषामा पनि, नेपालीमा पनि के हुन्छ भने पहिला पहिला के थियो भने खडानन्द लेख्नु पर्यो भने पेट चिरेको सह लेख्ने चलन थियो, र त्यो पेट चिरेको सहलाई उच्चारण गर्दा ख बनाएर उच्चारण गर्थे। जस्तो एउटा भोजपुरको दिङ्लामा खडानन्द को त्यहाँ चाहिँ अहिले गा अहिले त नगरपालिकै छ, पहिला त्यहाँ खडानन्द अधिकारीको नाममा चाहिँ त्यहाँ अब स्कुल पनि थियो है, त्यहाँ अब तिनै खडानन्दको नाममा अहिले चाहिँ स्कुल छ, त्यहाँ नगरपालिका छ, खडानन्द नगरपालिका। अब त्यसको लेख्दा चाहिँ म पेट चिरेको स लेखिन्छ, उच्चारण चाहिँ ख गरिन्छ अघि। अब त्यस्तै नै पालीमा पनि के हो भने पालीमा चाहिँ ख लेखिन्छ,
अनि त्यही खेत खेतमा ख अनि संस्कृतमा आउँदा चाहिँ त्यही खेतलाई छ अनि क्षेत्र अनि त्यही क्षेत्रबाट अनि छेत्री बनाएको देखिन्छ। खेत अनि खेतमा काम गर्नेलाई खतिय खतियकै हिन्दूमा एउटा के छ भने एउटा श्लोक छ, त्यो श्लोकमा चाहिँ के छ भने यो ब्राह्मण अनि त्यहाँ छेत्री भन्ने छैन है। ब्राह्मणस्य मुखमं सिद्धं बाहु राजन्य कृतं, बाहु राजन्य भन्ने छ अनि राजन्य भनेको राजा हो। त्यहाँ वर्ण व्यवस्था त्यो हिन्दू धर्मको ऋग्वेदमा ब्राह्मण राजन्य वैश्य शूद्रको जुन एउटा श्लोक छ त्यो श्लोकमा क्षेत्री भन्ने शब्द छैन है, त्यहाँ चाहिँ राजन्य भन्ने शब्द छ। राजन्यको अर्थ राजा हुन्छ। अब पछि चाहिँ मनुले निर्माण गरेको त्यो एउटा विधान छ, त्यसमा चाहिँ प्रष्टसँगले क्षेत्री भन्ने शब्द परेको छ। त्यो चाहिँ वर्ण व्यवस्था हो, त्यो चाहिँ हाइरेन्कियन सिस्टम हो। अब त्यसमा चाहिँ यो अहिले जुन चाहिँ हिन्दू धर्मले हिन्दू शास्त्रहरूले व्याख्या गरेको किराँत लगायतका मेले चिन हुड आदि जातिहरू त्यो वर्ण व्यवस्थामा कुन वर्णमा पर्छन् भन्ने कुरा पनि त्यो त्यहाँ प्रश्न पारिँदैन, त्यहाँ प्रश्न छैन। जस्तो किराँत वर्ण व्यवस्थामा कहाँ पर्छ त किराँत होइन, त्यो कुरा त्यहाँ प्रश्न छैन नि त। त्यसले त्यो एउटा नितान्त तिनीहरूले आफ्नो एकदम त्यो पनि कहाँको लागि भन्दाखेरि दक्षिण भारतको त्यो सीमित ठाउँको भूगोललाई मात्रै मध्यनजरमा राखेर उनीहरूले आफ्नो त्यो क्षेत्रभित्रलाई भित्रको शासन पद्धति चलाउनको लागि बनाएको तिनीहरूको सिस्टम हो। अब त्यसमा त्यो सिस्टम बनाउने ठाउँमा न खस थियो, न खसहरू त्यहाँ थिए। त्यहाँ चाहिँ खास थियो को भन्दाखेरि चाहिँ आर्य ब्राह्मणहरू थिए। त्यसैले यो वैदिक ब्राह्मणहरूले बनाएको उनीहरूको समाज सञ्चालन गर्न बनाएको यो चाहिँ विभेदकारी सिस्टम हो। त्यसैले हामी खसहरू त्यो क्षेत्री होइनौँ। हाम्रो खसहरूको इतिहास अध्ययन गर्दा हाम्रोमा वर्ण व्यवस्था देखिँदैन। हाम्रोमा कुनै न खसमा न ब्राह्मण न क्षेत्री न वैश्य न शूद्र केही पनि हुँदैन। हाम्रोमा एउटै चिज हुन्छ, त्यो खस हो। त्यहाँ महिला हुन्छ, त्यहाँ पुरुष हुन्छ। त्यहाँ न छुवाछुत हुन्छ, न सानो ठुलो जात हुन्छ, न त सानो न ठुलो भन्ने हुन्छ, हुँदैन। त्यो थिएन, पहिलेसम्म थिएन भन्दाखेरि 14औं शताब्दीसम्म पनि थिएन त्यो। तर जब चाहिँ खस साम्राज्य विघटन भयो, खस जातिको राज्य विघटन भयो, त्यो राज्य विघटन भएपछि राज्य 2224 राज्यमा चाहिँ बाँडिन टुक्रिन थाल्यो। त्यस पछाडि यो वर्ण व्यवस्था पनि आयो, हिन्दू धर्म पनि आयो। अनि यही हिन्दू धर्मको उपज हो यो क्षेत्री ब्राह्मण वैश्य शूद्र खस समाजमा आएर खस चाहिँ शूद्र बनाइएको छ, एउटालाई छेत्री बनाइएको छ। अनि छेत्री पनि कुन त भन्दा अघि तपाईँले भने जस्तो एउटा मतवाली छेत्री, अर्को अमतवाली छेत्री, अर्को चाहिँ तपाईँको को त भन्दाखेरि चाहिँ खत्री छेत्री। अब खत्री भनेको कस्तो हो भने ब्राह्मणले अन्य जातको कन्यासँग मागेर त प्राय हुँदै हुँदैन, अब गर्भधारण गरेर उसबाट जन्मिएका सन्तानलाई खत्री भन्ने चलन छ हामी कहाँ। त्यसो भएको हुनाले खत्री भनेको ब्राह्मणहरूबाट खसकै चेली या अन्य जो पनि हुन सक्छ बाट जन्मिएका सन्तानलाई खत्री भन्ने चलन छ। र ती खत्रीहरू संस्कारगत रूपमा चाहिँ खसै हुन्, संस्कारगत रूपमा चाहिँ प्राय अब नस्लीय हिसाबले रक्त सम्बन्धमा चाहिँ ब्राह्मण र अन्य जातिको मिश्रण भएको देखिन्छ, तर संस्कारगत रूपमा चाहिँ उनीहरू खसकै संस्कार अवलम्बन गरेका छन् अधिकांश खत्रीहरूले। त्यस्तो अवस्था छ। त्यसैले खस भनेको चाहिँ क्षेत्री होइन, क्षेत्री जाति होइन, बनाइएको हो। त्यसैले सबै क्षेत्री
खस होइनन्, सबै क्षेत्री खस होइनन्, तर सबै खस क्षेत्री हुन सक्छन्, हैन यो सिस्टममा हुन सक्छन्, तर सबै क्षेत्री चाहिँ चाहिँ खस होइनन्, यसरी बुझ्नु पर्ने हुन्छ। तपाईले यो कुरा भनिरहँदाखेरि त्यसो हो भने किन तपाईँकै दाजुभाइहरू जो आफूलाई छेत्री भन्न रुचाउँछन् उनीहरूले किन यो कुरा दावी गरिराखेको छ त हामी छेत्री नै हो भनेर? त्यसको लागि त के छ भन्दाखेरि चाहिँ अब हामी गाउँमा वर्ण व्यवस्था छ्याप छ्यापी हो कि, अब वर्ण व्यवस्था अन्तर्गत अब उनीहरू, मेरो प्रश्न चाहिँ, मेरो प्रश्न चाहिँ तपाईँलाई के अझ सजिलो होस्, उनीहरू चाहिँ खस बन्न किन चाहँदैनन्? उनीहरू छेत्री रहन किन चाहन्छन्? तपाईँले जे भनिरहनु भएको छ, खसको अभियन्ताले जे भन्नुभएको छ, खसको बुद्धिजीवीले जे भनिरहनु भएको छ, मैले त धेरैजनासँग, यति धेरैजनासँग खसको अभियन्ता, बुद्धिजीवी, बौद्धिक वर्गसँग मैले छलफल गरेको छु कि खस भनेको त, खस भनेको चाहिँ एउटा अस्तित्व हो, आफ्नो आइडेन्टिटी हो, आफ्नो पहिचान हो, होइन? अघि तपाईँले भन्नुभयो त्यहाँको मूलवासी हो, त्यहाँको भूमिपुत्र हो, त्यहाँको आदिवासी हो, होइन? जे जे भने पनि के त्यहाँको धरतीको एउटा संरक्षक हो क्या खस भनेको। तर छेत्री भनेको त त्यो त बनाइएको, जब उनीहरू आर्यहरू प्रवेश भयो, आर्यहरू प्रवेश भएपछि यो कुराको निर्माण भयो, मनुस्मृति जब बनाइयो तब सुरु भयो भनेर उहाँहरूले बारम्बार भनिरहनु भएको छ विभिन्न अन्तर्वार्तामा र विभिन्न अभियानको सवालमा पनि भनिरहनु भएको छ। तर केही साथीहरू अथवा केही छेत्री साथीहरू, त्यस्ता छेत्री साथीहरू छन् जो चाहिँ कट्टर हिन्दू छन्, अनि उनीहरू चाहिँ के भन्छन् भन्दाखेरि होइन हामी कहाँको खस थियौँ, खस भनेको त धेरै थिएन, अघि तपाईँले जे भन्नुभयो अगाडिको समयमा त्यो कुरा उहाँहरूले भन्नुहुन्छ क्या, हामी त कहाँ खस, हामी त छेत्री हौ, होइन भन्ने तर्क उहाँहरू राख्नुहुन्छ। त्यो किन भइराखेको छ त त्यसो भने? अब यो चाहिँ के भयो भने छेत्री त जाति होइन, मैले अघि पनि भने, तर भयो के भने जङ्गबहादुरको पालामा जङ्गबहादुर राणा चाहिँ जो सत्तामा श्री तीन महाराज भएर सत्तामा बसेका थिए, पुगेका थिए, त्यतिखेर जङ्गबहादुरले एउटा इस्तियार भन्छ, इस्तियार कानुन जारी गरे र त्यो कानुनले चाहिँ अबदेखि कुनै पनि खसले आफूलाई खस नभन्नु, छेत्री भन्नु, खस भनेमा कारवाही हुनेछ भनेर अब कानुनै जारी भयो है। अब यसो भन्नुको यसरी चाहिँ किन भयो रे भने उनी चाहिँ राजाको छोरी माग्नलाई उनले पठाएछन्, आफू चाहिँ अब श्री तिन है प्रधानमन्त्री, अब राजाको छोरी बिहा गर्नलाई चाहिँ माग्न पठाउँदा राजाले के भनेर उसको दुधलाई पठाइदियो भने हाम्रो महा हामी त त्यही रा के त भन्दा शाह है, अब उच्च जाति तिमीहरू त्यो खसो खस होइन खसिया, त्यो खसियालाई मैले छोरी दिन मिल्छ, मेरो छोरी उसले ताप्ने भनेर उसलाई चाहिँ नराम्रो गरी राजाले चाहिँ उसको दुधलाई चाहिँ कराएर भनौँ न गाली गरेर फर्काइदियो अरे। अब फर्काएपछि त्यो कुरा जङ्गबहादुरलाई उसका दूतहरूले सुनाए, सुनाएपछि अब अनि उसलाई पनि अब श्री तिन भइसकेको मान्छेलाई खस भनेपछि त मलाई खसको रूपमा अपहेलित शब्दले गाली गर्यो, छोरी नदिने भनेपछि उसलाई पनि त्यसको चाहिँ अब बिजे हो, बिजे छ, बिजेपछि उसले चाहिँ आफ्नो वंशावली जसरी यो पृथ्वीनारायणका शाहहरूले, शाह पृथ्वीनारायणका वंशहरूले जसरी चाहिँ भारतको राजस्थानतिरबाट आफ्नो वंशावली बनाएर ल्याए, उतापट्टिका राज रजौटाहरू को इतिहास जोडेर त्योसँग आफ्नो सम्बन्ध नाता रगत जोडेर चाहिँ एउटा वंशावली बनाए, त्यसरी नै यो जङ्गबहादुरले पनि आफ्नो वंशावली उता लगेर बनाएर ल्यायो हगि, र उसले त्यो वंशावली कार्यान्वयन गराउनको सिलसिलामा त्यो गराउनलाई उसले के गर्यो त भन्दाखेरि अब बनाएर त ल्यायो, तर फेरि खस भन्नलाई चाहिँ सबैले आफूलाई खसै भने भने त त्यो वंशावली त महत्त्व नरहने भयो, त्यसैले उसले अब कानुन पनि जारी गर्यो, वंशावली पनि ल्यायो उता राजस्थानतिर बनाएर, र अब एउटा कानुन बनाएर अबदेखि खसहरूले आफूलाई खस नभन्नु, छेत्री भन्नु, छेत्री नभने कारवाही हुन्छ भनेपछि सबैले त्यस पछाडि
त्यसैले अब खसहरूले छेत्री लेख्न थाले, छेत्री आफूलाई भन्न थाले। अब त्यो भनेको त तपाईँको त कति भयो भन्दाखेरि त अब 104 वर्ष, अनि यता गर्दाखेरि तपाईँको त यति लामो होइन राणा शासन 104 वर्ष ला शासन 30 वर्षको त्यो, अनि बहुदल, त्यस पछाडि अब लोकतन्त्र, आजसम्म गर्दाखेरि चाहिँ सबै जोड्दा अब लगभग तपाईँको चाहिँ कति 150 वर्ष नाग्यो हो कि। अब त्यसो भएको हुनाले यति लामो समय अभ्यस्त भए गरे, उनीहरू क्षेत्री नै बने, आफूलाई खस भन्न छोडे, अनि खस भन्दाखेरि पछि पछि हुँदै के भने हिंताबोध हुन थाल्यो क्या। हिंताबोध हुन, हिंताबोध कसरी भएछ भन्नुहुन्छ भने अहिले खस भनेर पार्टिकुलर कसलाई चिनिन्छ भन्दाखेरि पश्चिममा कर्णाली र केही सुदूरपश्चिममा पाबै खस भन्ने छन्, उनीहरूले आफूलाई आफूलाई उनीहरूले पाबै खस नै भन्छन् हो कि। त्यो भनेको मतवाली खस हो सानो गाउँमा, हजुर त्यो भनेको मतवाली खस हो। उनीहरू चाहिँ मतवाली, अहिले मतवाली छेत्री भन्छन् उनीहरूलाई हगि। अनि मतवाली भनेको मात खाने भएको हुनाले मात खाने भएको हुनाले मतवाली भनिएको। तपाईँले अघि जुन जङ्गबहादुर इस्तिहार जारी गर्दाखेरि भन्नुभयो नि त्यति बेलाको समयमा पनि 120 वटा, मेरो मैले पाएको तथ्याङ्क अनुसारै त्योभन्दा बढी घटी हुनसक्छ अङ्कमा, 120 घर खसहरूले चाहिँ आफूलाई क्षेत्रीमा परिवर्तन नगरेको र जने नलाएको भन्ने छ। तपाईँलाई के छ यो विषयमा, यो विषयमा बल्ल बताइदिनुहोस् न केही थाहा छ भने। अब यो घर त त्योभन्दा बढी हुने भन्यो भने हुने नै भए, खास गरी जो अहिले पावै जो बस्तीहरू छन्, पावै खसका बस्तीहरू छन्, ती बस्ती चाहिँ विकट ठाउँमा क्या, त्यतिखेर राज्यको पहुँचै नपुग्ने ठाउँमा उनीहरू बसेका रहेछन्। अब राज्यले के कानुन बनायो, राज्यले के अराएको छ, के भनेको छ, उनीहरूसम्म त्यो सन्देश नै पुग्ने ओलै थिएन क्या। उनीहरू चाहिँ पावै भनेको पाखा भित्ता मा बस्नेलाई पावै भनिन्छ क्या, कि त्यसको खास अर्थ भनेको भनेको अब कर्णालीको पनि अति दुर्गम, जहाँ अब यो विन्टर सिजनमा धेरै हिउँ परिराख्ने, थोरै चाहिँ घाम लाग्ने, होइन खेती समय थोरै हुने, अनि भेडा पाल्ने, अब यसो थोरै चाहिँ मकैहरू, अब यस्तै हो, यस्तै अन्नहरू उत्पादन गर्ने, साह्रै चाहिँ दुखित अवस्थामा बस्ने जातिहरू त्यो बेला है। अब अहिले पनि त्यही देखिन्छ त्यहाँको अवस्था हेर्दा। त्यसैले त्यो शासकको त्यो सन्देश नै उनीहरूले नपाएका धेरै गाउँहरू चाहिँ थिए भन्ने प्रश्न देखिन्छ। र त्यो अघि तपाईँले भनेको भन्दा धेरै खसहरू छेत्री हुन नचाहेका, अब त नचाहेको देखिन्छ, नचाहेको भन्दा पनि धेरैले त्यतिखेर त्यो कुरा मानेनन्। अनि अब इन्कार गर्नेहरूको चाहिँ हकमा त्यो अघि तपाईँले भनेको जनसङ्ख्या घरधुरी, त्यो इन्कार गर्ने, जानी जानी इन्कार गर्ने, अस्वीकार गर्नेहरूको हो। अब अर्को कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ अब त्यस पछाडि बिस्तारी हेर्दाखेरि अब जब त्यो सबै कुराहरू समाजमा आउन थाल्यो नि, लेख्य रूपमा आउन थाल्यो, अब त्यो कुरा चाहिँ मान्छेले थाहा पाउन थाले, अनि त्यसरी थाहा पाउँदाखेरि चाहिँ खस भनेको त मतवाली, जनै पनि नलगाउने है, पाखा भित्तामा बस्ने, अनि गरी हगि, अनि बाहुनले पनि त्यसलाई चाहिँ त्यसको चाहिँ बाहुनमा बाहुनले पनि तिनीहरूको घरमा गएर हिन्दू परम्परा अनुसार अनुसार कुनै पनि संस्कार नगरिने भनेपछि त आर्को छेत्री बनिसकेको खसले चाहिँ के उसको मनोविज्ञान कस्तो भयो भन्दाखेरि त सिधै भन्न सकिन्छ उसको मनोविज्ञान भनेको त एउटा चाहिँ अपहेलित, हिन्दू धर्ममा हिन्दू धर्मले अपहरित गरेको समूह रहेछ भन्ने खालको मनोविज्ञान उनीहरूले डेभलप गरिदिए। त्यो डेभलप भएपछि त एउटा छेत्रीले के भन्ने हो त भन्दाखेरि त्यो समाजमा प्रतिष्ठा साथ बसेको छ नि, त्यो भाष्य निर्माण भयो, हाम्रो प्रतिष्ठा निर्माण भयो, त्यो भाष्य हो। अब त्यो छेत्रीले त अनि त्यो आफू चाहिँ त्यो खालको चाहिँ मनोविज्ञान बोकेर खस हुन त चाहने भएन नि। त्यसो भएको हुनाले त्यो हिंताबोधको अवस्था
आउने खालको समाज उनीहरूले बनाइदिए, त्यो भाष्य निर्माण भयो। अनि त्यो हिँडा बोधले ऊ तल धर्न चाहेन, उसले छेत्री भनिरह्यो, प्रश्न त। तर अहिले अहिले चाहिँ अहिले चाहिँ जो कोहीले पनि खस भन्दा आमले त गर्व गर्न थालिसके, हेर्नुहोस् आमले त म खस भन्न खुल्लै खुल्लै गर्व गर्न थालिसके, र तपाईँले अहिले धेरैभन्दा धेरै मान्छेले तपाईँले आफ्नो थरको पछाडि खस लेख्न थालिसके है, धेरैले धेरैले आफ्नो नामको पछाडि खस लेख्छन् अहिले। तपाईँले भर्खरै इन्टरभ्यू गर्नुभएको हाम्रो रघुवीर सिंह ठगुन्ना, उहाँले रघुवीर सिंह खस लेख्नुहुन्छ, उहाँ अब एउटा खस अभियन्ता मात्रै नभएर एउटा राजनीतिको व्यक्तित्व पनि हुनुहुन्छ, दार्चुला जहाँ खसहरूको आदिम भूमि होइन त्यहाँ उहाँ मौलिक खसहरू बसोबास गर्ने ठाउँको पनि हुनुहुन्छ उहाँ। अब उहाँहरू आम मान्छेले अहिले त्यो गौरव गर्न थाल्यो भने, अघि तपाईँले भनेको केही मान्छेहरू जो वास्तवमा केही खस तर हिन्दू यो व्यवस्था अनुसार, यो हिन्दू धर्मको अब यो वैदिक परम्परा अनुसार जो चाहिँ अत्यन्तै एउटा चाहिँ कठोर है र कठोर र आफ्नो धर्म आफूभन्दा अरूलाई चाहिँ मान्छ मानिस नै नगन्ने है त्यस्ता कठोर मान्छेहरू मात्रै, अत्यन्तै कठोर के अत्यन्तै कठोर मान्छे बाहेक आम खसेर आफूलाई खस भन्छन्। त्यस्ता कठोर जो चाहिँ वास्तवमा समाजलाई, हाम्रो नेपाली समाज त यो इन्द्रधनुष भन्नाले यो त सप्तरङ्गी सबै खालको यो तोरीबारी जस्तो के एउटै फुल मात्रै फुल्ने भएको समाज होइन हाम्रो, तोरीबारी होइन नेपाल भनेको त हाम्रो के अरे यो विष्ट दोरबहादुर विष्टले त एउटा उसले लेख्नु भएको छ नि फुलबारी एउटा के निनाल नामको यो फुलबारी भन्ने एउटा किताबै छ कि मैले ठ्याक्कै अब यो हाम्रो नेपाल भनेको त वास्तवमा फुलबारी हो नि, सयौँ थरी फुलका हामी भन्ने राष्ट्रिय गानमै छ नि, वास्तवमा हाम्रो सयौँ थरी फुल हो। त्यो भावनालाई अस्वीकार गर्ने कि त्यो भावनालाई नमान्ने त्यो कुरालाई त्यो कुरा अस्वीकार गर्नेहरूले मात्रै चाहिँ त्यस्तो खालको खसले मात्रै आफूलाई छेत्री भनिरहेको छ र आफ्नो धर्म हाम्रो धर्म हिन्दू भनिरहेको छ। वास्तवमा खसहरूको मौलिक धर्म हिन्दू होइन र जाति छेत्री होइन, हाम्रो मौलिक धर्म चाहिँ मस्त धर्म हो। तर जतिखेर चाहिँ हामी चाहिँ फेरि चाहिँ एक समय जतिखेर 12 शताब्दीमा खस साम्राज्य स्थापना भयो, नागराज जावेश्वर नागराजले स्थापना गर्नुभयो, जावेश्वर नागराज जाडोको बेला चाहिँ माथि ताक्लाकोट भन्छ गुङ्गेतिर जाने र त्यो गुङ्गे ताक्लाकोटतिर चाहिँ बुद्ध धर्मको पनि लामा धर्म त्यो यो हिमाली बुद्धिज्मको विकास भएको थियो। त्यसैले त्यतिखेर नागराजले बौद्ध धर्म पनि ग्रहण गर्नुभएको थियो, बौद्ध धर्म अनुसार राज्यकाल चलाउनु हुन्थ्यो र बौद्ध धर्मको पनि खसान राज्यमा 200 वर्ष बौद्ध धर्म सबै खसहरू चाहिँ बुद्धिस्ट भए बुद्धिस्ट थिए। अब त्यस पछाडि जब चाहिँ खसान साम्राज्य विघटन भयो अनि हिन्दू धर्म प्रवेश भयो, वर्ण व्यवस्था प्रवेश भयो, खसलाई चाहिँ खसलाई छेत्री बनाइयो, ठकुरी बनाइयो, चाहिँ दलित बनाइयो, के बनाइयो, धेरैवटा उसमा चाहिँ विभाजन गरियो धर्म। अब हिन्दूहरूले चाहिँ नि बुद्धिस्टहरूलाई चाहिँ नि विस्थापित गरिदिए, कति धेरै ठाउँमा चाहिँ बुद्धिस्टहरूलाई लखेट्ने, जेल हाल्ने, मार्ने, काट्ने अब यस्तासम्म कामहरू चाहिँ नि गरेको देखिन्छ। त्यसैले खसहरूको मौलिक धर्म मस्ट, त्यस पछाडि बुद्धिस्ट, 200 वर्षसम्म बुद्धिस्ट, त्यस पछाडि मात्रै यो चाहिँ के भने राज्यको बलमा राज्यको कानुनले चाहिँ जबरजस्ती भावनात्मक रूपमा होइन जबरजस्ती हिन्दू बनाइएको मात्र यो खसलाई, खस हिन्दू होइन। यो कुरा चाहिँ हाम्रा आजसम्मका जति पनि यो हामीले चाहिँ जबरजस्ती भनेको कुरा होइन, यो चाहिँ हिन्दूहरूका शास्त्रहरू पल्टाउँदा पनि त्यही कुरा देखिन्छ, बुद्ध बुद्धिस्टका शास्त्रले त्यही भन्छ, हाम्रा आजसम्मका लिखित दस्तावेजहरू कानुनी दस्तावेजहरू जति छन् तिनका दस्तावेजहरूले केही भन्छ, हाम्रा
भूगोलले पनि भूगोलमा गएर हेर्दा पनि त्यही कुरा देखिन्छ। त्यसैले खसहरू तपाईँको चाहिँ नि यता पूर्वतिर हिन्दूहरूका मठ मन्दिर देखिन्छन् भने पश्चिमतिर गएपछि मठका माडोहरू भेटिन्छन्, बुद्धका चाहिँ अवशेषका रूपमा रहेका देवलहरू भेटिन्छन् है। त्यसैले खस चाहिँ हिन्दू होइन, हिन्दू होइन, पुरापुर ऊ चाहिँ अहिन्दू जाति हो। तपाईँले जुन कुरा भन्नुभयो, तपाईँले जुन कुरा प्रश्न पारिरहनु भएको छ, तर यो कुरा भनिरहँदाखेरि मसँग मैले पहिलोचोटि जसले खसहरूको नाउँबाट उहाँले मदन पुरस्कार पनि जित्नुभएको थियो, जसको नाम चन्द्रबानी हो, तपाईँलाई पनि थाहा होला होइन, चन्द्रबानी उहाँ विशेष गरेर खसको बारेमा एकदम राम्रो लेखक हो र धेरै इभिडेन्स, धेरै प्रमाण र तथ्यमा टेकेर उहाँले लेख लेख्नुहुन्छ र मैले उहाँलाई सोधेको थिएँ र बारम्बार उहाँले भनिनु रहनुहुन्छ कि खसहरू छेत्रीबाट खस हुन आफैमा समय लाग्ने भयो, लागे पनि उनीहरूले जनै छोड्नु चाहिँ धेरै गाह्रो हुने भयो, त्यस कारण गर्दाखेरि यो जनै नछोडेको खस चाहिँ यता न उताको हुन्छ भन्ने खालको उहाँले तर्क पनि गरेर बारम्बार गर्नुहुन्छ होइन। यो बारेमा चाहिँ के छ नि सर, खस भन्ने तर जनै चाहिँ लगाइरहने भइसकेपछि त त्यो परम्परा एक किसिमको त्यो त तोडिएन, त्यसले त एउटा तपाईँहरूले जुन आमूल परिवर्तन भन्नुभएको छ अथवा तपाईँ जुन पहिचान र अस्तित्वको पछाडि आइरहनु भएको छ त्यसलाई खोजिरहनु भएको छ होइन, मूलधन त पाउन खोजिरहनु भएको छ, तर त्यो एउटा सानो तान्द्रोले चाहिँ तपाईँहरूले अड्काइराखेको छ भन्ने तर्क उहाँले गरिरहनुहुन्छ। जनाइ खसहरूले जनाइ चाहिँ भिरिराख्ने अनि आफूलाई खस पनि भनिराख्ने, त्यसमा त एउटा चाहिँ मिल्ने सामञ्जस्यता देखिँदैन खा भन्ने कुरा जुन कुरा छ त्यो कुरा सही हो। तर अहिले चाहिँ जनैकै कुरा गर्दाखेरि जो जनै भिराउने काम कसले गरेको हो भन्दाखेरि चाहिँ वैदिक आर्यहरूले गरेको हो कि वैदिक ब्राह्मणहरू भनौँ। अब यो वैदिक ब्राह्मणहरू आफैले अब जनै लगाउन छाडिसके, जनै अहिले त्यो कर्मकाण्ड गरेर जीविकोपार्जन गर्ने ब्राह्मणले बाहेक अरूले जनै नै लगाउन छाडिसके। त्यसैले जनैको महत्व आफै घट्दो छ। पहिला पहिला जनै ब्राह्मणहरूले ब्राह्मणीको हातबाट कातेको बनाएको धागोको मात्रै जनै लगाउने परम्परा थियो। आफ्नै त्यो पनि कहाँ भन्दाखेरि बारीमा उम्रेको तपाईँको चाहिँ त्यो बाट चाहिँ उनीहरूले बाटेर धागो बाटेर चाहिँ लगाउने चलन थियो। अब अहिले चाहिँ जनै ब्राह्मणीले त बनाउनै जान्दैनन् है कि, त्यसैले अहिले ब्राह्मणले कहाँको जनै लगाउँछन् त भन्दा चाहिँ चाइनातिरबाट बनेर आएको चाहिँ पोलिस्टरको धागोको जनै लगाउन थाले है कि। पहिला चाहिँ अब त्यस्तो परम्परा छोडिसके, अब हुँदा हुँदा अब त्यही त्यो पनि नपाएपछि लाउने ठाउँ पनि रहँदै लाउने पनि भएन, लाउँदैनन्। अब अहिले चाहिँ त्यो मैले अघि भनिहालेँ, आम ब्राह्मणहरूले ब्राह्मणका सन्तानले यो जनै लगाउन छोडिसके। त्यसैले यो जनैको महत्त्व स्वत अब कम हुँदै गएको, हराउँदै गएको अवस्था छ। र जनै लगाउँदाखेरि फेरि हुने केही पनि होइन, जनै लगाउने भनेको खास गरी भन्दाखेरि यो जनै धारण गरेको यो चाहिँ वैदिक परम्पराको मान्छे रहेछ भनेर चिनाउनको निम्ति एउटा चिन्ह मात्रै हो, त्यो चिनाउनलाई मात्रै हो, त्यो हामी वैदिक हौ भनेर चिन्ने। जनै नलगाउनेहरू चाहिँ अवैदिक भए। त्यसैले यो वैदिक र अवैदिकलाई छुट्याउने एउटा उनीहरूको चिन्ह हो यो। अब कतिपय समाजमा त्यस्तो चिन्ह राख्नको निम्ति यो भारतकै पूर्वोत्तर भारततिर खुट्टामा धागो जन्मिने बित्तिकै धागो बाँधिने चलन हुन्छ अरे, र त्यसले चाहिँ पछि ठुलो भएपछि त्यो गाडिँदै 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 गएपछि त्यहाँबाट डोर बस्छ खुट्टामा, र त्यो खुट्टामा डोर बसेपछि चाहिँ त्यो चाहिँ फलानु जातिको रहेछ भनेर त्यो चिनिन्छ। अब जस्तो मुस्लिमले जन्मने बित्तिकै छोराको हो भने पिसा फेर्नेको ठाउँमा काटिदिन्छ टुप्पा, छोरी त्यो कपाल काटिदिन्छ है। अब त्यो के हो भन्दाखेरि चाहिँ उनले त्यो चिन्ह
आफ्नो पहिचान चिनाउनको निम्ति त्यो परम्पराको थालनी भएको हो कि अब खसहरूको ले चाहिँ त्यो पछि सिकेको हो। अब खसहरूको चाहिँ टाउकोमा फेटा गुथ्ने होइन, फेटा गुथाएर चाहिँ सानैदेखि फेटा गुथाइदिने अब त्यो परम्परा थियो। त्यसैले अब यो जनै विशुद्ध चाहिँ यो चिन्नको निम्ति त्यसबाट हुने अरू केही पनि होइन, केही पनि हुने होइन। त्यसैले अब यो जनैको महत्त्व अब त्यसरी चिनाउनु पर्ने अवस्था छैन। अब यसरी चाहिँ जिउमा दाग लगाएर कुनै लुगा कुनै चाहिँ नि त्यो जनै भिरेर चिन्ने कुरो भएन। त्यसैले अब त्यसको महत्त्व घट्दै गएको छ र ब्राह्मणहरूले लाउँदैनन्। अब खसहरूले अब बिस्तारै क्रमशः त्यो छोड्दै छोड्दै गएका छन्। त्यसको अर्थ रहेनछ, त्यसको महत्त्व रहेनछ, हामीले पछि लिएका रहेछौँ भन्ने कुरा बिस्तारो खुल्दै गएको छ। हगि यो जनै त ब्राह्मणहरूले यो खसान साम्राज्य टुक्रिसके पछाडि बाइसे राज्यमा बिस्तार जो बढ्दै गयो, बाइसे राज्य चौबिसे राज्यको त्यो बेलामा अनि ब्राह्मणहरूले खुसी भए र राजा र राजाका भाडारहरूलाई खुसी पारेपछि अनि ब्राह्मणहरू पनि खुसी भएपछि दिने गरिँदो रहेछ। त्यसैले कुनै राजकाजमा चाहिँ ठुलो उपलब्धि गर्यो, टिबेटमा युद्धमा जाँदाखेरि चाहिँ त्यहाँबाट फर्केर आउनेहरूलाई, जितेर आउनेहरूलाई अथवा अरू अरू के उसमा काममा महत्त्वपूर्ण जिम्मेवारी वहन गरेर पुरा गर फते गरे बापत जनाइ दिएको भन्ने कुरा योगी नरहरिनाथका सन्धि पत्र सङ्ग्रहहरूमा प्रष्ट धेरै ठाउँ धेरै ठाउँ लेख्नु भएको छ उहाँले जनै कसरी चाहिँ खसेर प्राप्त गरे भनेर। अब त्यसो भएको हुनाले अब त्यो बुझ्ने मान्छेले जनै लाउँदैन। अब हाम्रै परम्परा खस परम्परा अन्तर्गत पनि हामीले चाहिँ एउटा चाहिँ नि यो व्रतबन्ध हाम्रो आफ्नै परिकारले गरिन्छ। हामीले कुल दीक्षा परम्परा भन्छौँ, अब पावै खसेरले व्रतबन्ध भन्छन्। उनीहरूले अहिलेसम्म पावै खसहरूले अहिलेसम्म जनै लगाएको देखिँदैन, उनीहरू जनै लगाउँदैनन्। यो जनै लगाउने जुन कर्म गरिन्छ त्यो व्रतबन्ध गर्दाखेरि यो आर्य ब्राह्मण यो वैदिक ब्राह्मण परम्परामा जनै लगाउने भयो, खस परम्परामा जनै लगाइँदैन। त्यसको प्रमाण पावैहरू अहिले पनि जीवितै छन्, उनीहरूले लगाएको इतिहास पनि छैन। त्यसैले हामी अब लगाउँदैनौँ, लगाउँदैन हाम्रा हाम्रो अबका मान्छेहरूले लगाउँदैन। बिस्तारी यो बिस्तारी चेतना आउँदैछ आउँदैछ आम अब यो छोड्दैछन् छोड्छन् यो ढिलो चाँडो मात्रै हो। यो परम्परा हामी यो हामीमा रहँदैन, रहने परम्परा पनि होइन, यसको महत्त्व पनि छैन। त्यसो भने अब जुन तपाईँहरूले खस र आर्यको क्लस्टर चाहिँ छुटाउनु पर्छ भनेर तपाईँले मेन मुद्दा तपाईँले बनाइरहनु भएको छ होइन, राजनीतिक रूपमा त अब अहिले खसहरू त पुरा किनारा लागेको अवस्था छ, राज्यको डाटा लिएर हेर्ने नै हो भने पनि होइन। अब तर पनि यहाँ के अवज्ञा फैलाइन्छ भने यो चाहिँ पश्चिमाहरूको डलर खाएर अथवा क्रिस्चियनहरूको पैसा खाएर यो चाहिँ मिलेको समाजलाई फुटाउने चाहिँ यो चलखेल हो भन्ने तर्क छ। यो तपाईँहरूलाई ठुलो आरोप लाग्छ कि यो खस र आर्यको क्लस्टर सुधाउनु पर्छ भन्ने बित्तिकै चाहिँ तपाईँहरूलाई क्रिस्चियन डलरको आरोप लागेको छ। यो चाहिँ खास के हो, यो तपाईँहरू के यो क्रिस्चियनहरू धेरै सञ्चालित भएर हो कि होइन, के यो यसको बारेमा चाहिँ प्रष्ट पारिदिनुहोस् न। हेर्नुहोस् यो खास गरी राजकाज सञ्चालन गर्दै आएका हगि राज्यको साधन स्रोत दुरुपयोग गर्दै आएका लामो समयदेखि त्यसको चाहिँ स्वाद चाख्दै आएका केही मान्छेहरू यस्ता खालका भ्रम फैलाइरहेका छन्। यस्ता खालका कुराहरू तपाईँले भने यस्तै कुराहरू भन्छन्, मिलेको समाजलाई चाहिँ बिथोल्न खोजेको ने अनि क्रिस्चियनको पैसा खायो भन्ने, खाएर यस्तो गर्यो भन्ने, यस्ता अफवाहहरू फैलाउने भ्रमहरू छर्ने कामहरू उनीहरूले गरेको देखिन्छ। अब यसमा चाहिँ के छ भन्नुहुन्छ भने हामी धेरै यसमा मलाई कतिपयले अब यो बोल्ने तपाईँको यो अहिले यो अब यो भिडियोमा मैले केही कुरा राखेँ, अब भोलि यसको पछाडि यसको तल हेर्नु होला, धेरैले नाना थरीका गाली गलोज गरेका विभिन्न आरोप लगाएर लेख्छन्, प्रतिक्रिया दिन्छन् हगि, त्यस्तो म देख्छु। अनि कसै कसैले भन्छन् मलाई
तपाईँहरू किन त्यसको तपाईँले त्यसको प्रतिकार गर्नुहुन्न, तपाईँको किन के अरे त्यसको जवाब दिनुहुन्न, त्यस्तो तपाईँलाई नाना थरीका आक्षेपहरू लगाउँदा चुबो लाग्नुहुन्छ पनि भन्छन्। र यसमा चाहिँ म सधैँभरि बुद्धको एउटा भनाइलाई चाहिँ आधार लिएर जवाब दिने गर्दछु। बुद्धले चाहिँ के भन्नुभएछ, बुद्धलाई पनि यसरी नै बुद्धले शिक्षा दिइरहेको बेलामा देशना भन्छ, देशना गरिरहेको बेलामा विभिन्न पागलहरू आउने, जडियाहरू आउने, अनि चाहिँ वैदिकका भरौटेहरू आउने र उहाँलाई चाहिँ तथानाम गाली गर्ने, उफ्रिने, अनि बुद्ध चुबो लागेर उसका कुरा सुनेर बस्ने, अनि कराउँछ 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 थाक्छ आफै, अनि गएपछि चेलाहरूले बुद्धलाई भन्दा भन्दा रहेछन्, भगवान है तपाईँको चाहिँ तपाईँलाई त्यत्रो गाली गरे, अब त्यत्रो चाहिँ नि नाना थरीका चाहिँ नि आरोपहरू लगाए, शास्ता भन्छन् बुद्धलाई, शास्ता शिक्षा है, अनि शास्ता तपाईँ किन चुबो लाएर मात्रै बस्नुभयो, किन त्यसलाई केही भन्नु भएन भन्दाखेरि बुद्धले भन्नुभएछ, तिमीलाई कसैले उपहार दिन ल्यायो अनि त्यो उपहार तिमीले ग्रहण गरेनौ भने त्यो उपहार कसको हुन्छ, भनेपछि त्यो उपहार मैले लिएन भने त त्यसैको हुन्छ, अनि त्यो उपहार लियो भने चाहिँ कसको हुन्छ भने चाहिँ मेरो हुन्छ, भनेपछि मैले त्यसको गाली नै एक्सेप्ट गरिनँ भने, स्वीकारिनँ भने त्यो गाली अब कसको भयो त भन्दा उसै हाम्रो हुन्छ, हामीले स्वीकारेनौँ भने त्यो उसैको हुन्छ, र आकाशतिर फर्केर चाहिँ थुक्यो भने त्यो थुक कहाँ पर्छ भन्यो भने अन्तलाले भन्छ मेरै मुखमा पर्छ, आफ्नै मुखमा पर्छ। हो त्यसैले हामी पनि यही बुद्धको चाहिँ शिक्षालाई आधार लिँदै के भन्छौँ भने तिनीहरू कराउँदै गर्छन्, हामीले त्यो कुरालाई चाहिँ नस्वीकार दिइसके पछाडि, हामीले त्यो कुरालाई वास्ता नगरेपछि उनीहरू कराउँछन् कराउँछन्, एक दिन थानको लाएर बस्छन्, किनभने हामी स्वयं हामीले कसैको खाएका छैनौँ, कसैको खानु परेको छैन, खाएर भने हामीले कुनै समाज भान्ने कुरा गरेकै छैनौँ, हामीले त के भनेका छौँ भने नेपाल, अघि नै मैले भने नेपाल बहुजाति बहुभाषी बहुधार्मिक बहु सांस्कृतिक देश हो, एउटा मात्रै जाति एउटै खालको लुगा लगाउने जाति बस्ने देश होइन, हिमालतिर गयो भने बक्खु लगाउने जाति बस्छ, तराईमा आयो भने त्यो बक्खु लगाउनै सकिँदैन जाडो गर्मीले, धोती लगाएर बस्नुपर्छ, कुर्ता लगाएर बस्नुपर्छ, अब मध्यतिर आउँदा अर्कै छ, अर्कै खानपान, अर्कै चालचलन, भाषा त कति हो कति हो, टोलै पछि भाषा फरक, खसानमा तल दैलेखतिर अर्कै बोल्छन्, माथितिर चाहिँ जुम्ला गयो अर्कै बोल्छन्, हुम्ला गयो अर्कै बोल्छन्, उता पश्चिम उता जस्तो दूर पश्चिमको अर्कै बोल्छन्, बोल्न चाहिँ सबै खसै भाषा बोल्छन् तर फरक फरक गाउँ पछि फरक भाषा बोल्ने, हाम्रो त्यस्तो पृथक समाज छ, अनि यस्तो पृथक समाजलाई समेट्ने त पृथक खालको नीति निर्माण बनाउनु पर्यो नि त, सबै झल्किने हुनु पर्यो, अनि हाम्रै गीतमा चाहिँ के हेर त भन्दा हाम्रो चाहिँ राष्ट्रिय गानहरू भनेर रेडियोले पहिला टेलिभिजन खुब बजाउँथ्यो, सय थरी बाजा एउटै चाल, अब सय थरी बाजा हाम्रो बज्ने अनि सयौँ खालका वेशभूषा भएको समाजलाई, अनि एउटै धर्म एउटै भाषा एउटै संस्कृतिले समेट्न खोज्नेहरूले हामीलाई लगाउने त्यो चार्ज हो, अब हामीले चाहेको चाहिँ के भने विविधतामा एकता, यो सार विविधता छ, यो विविधता भित्रको एकता खोजेको हो, समाजलाई भन्न खोजेको नि होइन, हामीले कुनै जातिलाई यहाँबाट भागेर भगाएर चाहिँ अर्को देशतिर पठाउन खोजेको नि होइन, त्यस्तो केही पनि होइन, हामीले खोजेको के हो भने मूलवासीहरूको पहिचान, को मूलवासी हुन् त यो देशका, नेपाल धर नेपाललाई नेपाल बनाउने, नेपाललाई नेपालको रूपमा विश्वमा चिनाउने को हो, ती जातिहरू को हुन्, कसले यो देशको खोरिया भन्छ नि त्यो चाहिँ जङ्गल फाडेर बस्न यो बनायो, जसले सहर बनायो, आदिम एउटा चाहिँ इतिहास एउटा संसारमै एउटा नेपाल भन्ने एउटा भूगोल बनायो, देश बनायो, होइन
ईश्वरको एउटा चाहिँ नि अङ्ग्रेज साम्राज्यसँग जो लड्यो ती जातिहरू को हुन् तिनीहरूको पहिचान हुनु पर्यो, तिनीहरूको पहिचान गर्नु पर्यो। जो राज्यबाट वर्षौंदेखि उपेक्षामा परेका छन्, उत्पीडनमा परेका छन्, तिनीहरूलाई राज्यले अब क्षतिपूर्ति दिएर अब तिनीहरूलाई चाहिँ राज्यको मूल धारमा मूल स्ट्रिममा ल्याउनु पर्यो र देशलाई चाहिँ आज देश चाहिँ उदो गतितिर गइरहेको छ। आज मैले भर्खरै केही समय अगाडि चाहिँ समाचारमा हेरेको थिएँ, विदेशमा उच्च शिक्षा अध्ययन गर्न जानेहरूले 3 महिनामा 20 अरब रुपियाँ विदेश चाहिँ नै पठाएको चाहिँ डाटाहरू आइरहेको छ। यसरी दिनका दिन अहिले तपाईँको म युकेबाट बोलिरहेको छु, युकेमा नेपालीहरू पढ्नको लागि आउने दिनमा एयरपोर्टमा गुरुहरु ताती लगाएर आउने गरेका छन्। यहाँ आएर उनीहरूले न काम पाएका छन्, घर भाडा नपाएर होटलमा बस्नु परेको छ। अब नेपालको पैसा ल्याएर यस्तो महँगो लन्डनको यस्तो महँगो ठाउँमा नेपालको पैसा ल्याएर पाउन्डमा कन्भर्ट गरेर होटेलमा बस्ने कति दिनसम्म, यस्तो बेहाल रूपमा विदेशी चाहिँ विदेशमा नेपाली पलायन भइरहेको छ। अब यो स्थिति रहिरहने हो भने नेपाल बङ्गला के अरे श्रीलङ्का जस्तो आर्थिक रूपमा टाठ पल्टिन सक्छ। अब यस्तो अवस्था नआओस् भन्नको निम्ति नेपाल चाँडोभन्दा चाँडो नेपालमा स्थायी शान्ति, आम जातिहरूको बिचमा एकता, भातृत्व, मेलमिला र अनि सबै यो राज्य सञ्चालनमा सबैको समान हिस्सा, समान हिस्सेदारी होइन, उनीहरूको पनि सबैको प्रतिनिधित्व हिस्सेदारी भयो भने मात्रै यो नेपाल नेपालको रूपमा बच्न सक्छ, नभए देश देशमा आर्थिक ताट पल्टन सक्छ, नेपाल सङ्कटमा पर्न सक्छ, भारत नेपालको अस्तित्व नामेट गर्न चाहने चाहन्छ भन्ने कुरा उसका आजसम्मका गतिविधिहरू उसका काम कारवाहीहरूले प्रष्ट पारेको छ। चाइना अब भारतको प्रवेश नेपालमा भयो भने हामी असुरक्षित हुन्छौँ भनेर चाइना चाहिँ त्यसको चाहिँ खबरदारी गरेर हेरेर बसेको छ। ऊ पनि चाहिँ आफ्नो सुरक्षाको निम्ति चुबो लगाएर बस्नेवाला छैन। अमेरिकाको चाहिँ एड भर्खरैले तुर्याएको अवस्था छ, अनि चाहिँ भोलि नेपाल युक्रेन हुँदैन भन्ने अवस्था पो हुने हो कि भन्ने अवस्था त्यहाँ चाहिँ नि सिर्जना हुँदै गएको अवस्था छ। यस्तो अवस्थामा हामीले देश बचाउने एउटा मूल मन्त्र अघि सारेका छौँ, त्यो मूल मन्त्र हो अहिले हामीले भनेको, त्यो हामीले भनेको त्यो मूल मन्त्र हो, त्यसको आधारमा मात्रै अब देश बच्छ। आन्तरिक एकता, आन्तरिक रूपमा एकता भयो भने मात्रै देश अखण्ड भएर बसिराख्न सक्छ, देश चाहिँ समृद्ध हुन सक्छ। आन्तरिक एकता भनेको विभिन्न उत्पीडनमा परेका जात जाति क्षेत्र लिङ्ग लाई हामीले समेट्न सकेनौँ र चाहिँ हिजोदेखि 200 वर्षदेखि खाइपाई आएका उच्च र चाहिँ तपाईँको चाहिँ नि अहम्ता बोकेका मान्छे र त्यो सम्प्रदाय समाजका अहम बोकेका मान्छेहरूले नै शासन गरिराख्ने हो भने देश पल्टन सक्छ, टाक पल्टन सक्छ, हामी होसियार हुनुपर्ने अवस्था छ। र तिनीहरूलाई अहिले चाहिँ हाम्रो खाइपाएको खोसिन्छ कि भन्ने डर लागेर उनीहरूले हामी माथि नाना खालका आरोपहरू लगाउने गरेका छन्। तिनका आरोपमा कुनै सत्यता छैन, यो सबै मिथ्या हो, सबै मिथ्या तथ्य हो, यसमा कुनै सत्यता छैन, यो सबै उनीहरूको पपोलो कल्पित आरोप हो। हामी त एकता चाहन्छौँ, एकताको प्रस्ताव हामीले गरेका छौँ, आन्तरिक जातिहरूको उत्पीडित जातिहरूको एकताको प्रस्ताव गरेका छन्। यसमा छलफल गर्न राज्यताहरू हुनु पर्यो नि त। एकता भने आन्तरिक एकता भनेको के हो भनेर बहस गरौँ न, आन्तरिक एकता छ कि छैन अहिले भन्दा छैन, त्यसैले हामीले आन्तरिक एकताको बहस सुरु गरेको हो, यो माग गरेको हामीले, समाज फुटाउन द्वन्द्व बढाउन होइन। र हाम्रो निश्चित रूपमा हाम्रो अभियानले अथवा फसले छुट्टै क्लस्टर पाउने कुराले द्वन्द्व बढ्दैन, यसले सम्मान बढ्छ। हामी ढुक्क हुन्छौँ, हाम्रो भाग खायो भनेर हामी भन्नु परेन नि, हामीले हाम्रो भाग खायो भने हामी 17% एउटा त्यसको फर्स्टको पनि एउटा तबका मात्रै जो चाहिँ छेत्री बनाइएको तबकाको मात्रै जनसङ्ख्या 17% हो,
छेत्री बनाइएको मात्रै, अब त्यसमा छेत्री नबनाइएको अर्को छ पाभै, अनि त्यो खसबाट दलित बनाइएको र ठकुरी, यो सबै जोड्दा तपाईँको कति हुन्छ भन्दाखेरि त यो त तपाईँको झन्डै 30-35% हुन आउँछ क्या यो सबै टोटल खसको होइन। अनि त्यो खसले यत्रो खस चाहिँ जनसङ्ख्या छ तर राज्यमा उसको उपस्थिति कति छ त भन्दा सिडिओ 77 जिल्लाको सिडिओमा खस 5 होला, बढीमा एकदम धेरै भनेको 5 होला। अब सचिवहरूमा 2 पनि छैन, 2-3 हुन्छ हो कि खसको। अब खसले पाउने जुन 30.1% खसको यो समानुपातिक प्रतिनिधित्व गराउने प्रावधान छ यो सदनमा, सदनमा त्यसमा यतिसम्म कि खसको नाममा मधेसी शब्द पठाएको अवस्था छ खसको कोटा खस आर्यबाट, र त्यहाँ आर्य त सबै आर्य जाने हो, अधिकांश आर्य जाने हो। तर हामीले यो अवस्था रहिरह्यो भने त हामीले सधैँभरि भनिराख्ने होइन त, हाम्रो भाग आर्यले खायो, हाम्रो भाग आर्यले खायो, हामी त सधैँ भनिराख्ने भयो। यसो भनिराख्दा त के एकता हुन्छ? हुँदैन नि त, मित्रता हुन्छ? हुँदैन नि त, तिक्तता पलाउँछ नि त। तर हाम्रो भाग 17%ले पाउने भाग सर्लक्क छुट्याएपछि त 12 आर्यहरू त 12% हो होइन, 12%ले पाउने भाग, 12%ले 17%ले पाउने भाग, 17%ले सर्लक्क छुट्याएपछि त पहिल्यै त्यो भन्नु परेन, अनि त एकता भइगयो त, एकले अर्कोलाई आक्षेप नलगाएपछि त मित्रता भइगयो त, अनि तिक्तता नभएपछि पो मित्रता हुन्छ त। अनि मनमा तिक्तता राखेका छौँ, राख्नुपर्ने अवस्था छ। मैले यो बोलेको बोली एमालेभित्रको खसले पनि भोलि मलाई म्यासेज पठाएर तपाईँले ठिक बोलिदिनु भयो भन्छ क्या उसले पनि, ऊ बोल्नु सक्दैन किनभने त्यहाँ बोल्ने बित्तिकै उसलाई चाहिँ डन्ठा लगाइहाल्छन् आर्यहरूले, तर मैले बोलिदियो भने ऊ खुसी हुन्छ क्या। त्यसो भएको अर्थ के छ भने त्यहाँभित्र पनि ऊ कति दुखी रहेछ त, कति अपमानित भएर बसेको रहेछ त होइन। काङ्ग्रेसभित्रको एउटा केन्द्रीय नेताले मैले युट्युबमा विभिन्न ठाउँमा यसरी बोलिदिइसकेपछि मलाई म्यासेज, फेसबुक म्यासेज पठाएर उसले मलाई धन्यवाद दिन्छ क्या, काङ्ग्रेस एमाले लगायतका ठुल्ठुला पार्टीको नेताले तपाईँले ठिक कुरा बोलिदिनु भयो किन रहेछ। किन भन्दाखेरि मैले आफूले पछि यसो हिसाब कुरा सोच उसको कुरा मैले यसो विचार गर्छु किन रहेछ भने, यहाँ त त्यो पार्टीमा केन्द्रीय नेता होइन ऊ खुसी रहन्छ नि त, किनभने खसको कोटा त कोटामा उसले आफूले केही पाउँदो रहन्छ। खस आर्य भन्यो कानुनमा, खस आर्य भनेको छ, खाना चाहिँ आर्य मात्रैले खाएको छ, अब त्यो कुरो त उसले बुझेको रहेछ नि त, टुलु टुलु हेरेर बसेको रहेछ नि त। अब बोल्यो भने पार्टीमा निकालिहालिदिन्छन् अथवा चाहिँ पाखा लगाइहाल्छन्, जसरी चाहिँ अहिले हाम्रो त्यो एउटा खस एमालेबाट पाखा लगाइदियो नि भीम रावल है, भीम रावल भनेको पनि खस हो के, भीम रावल अब खसलाई त अहिले पाखा लगाइदियो नि, अब त्यसरी नै पाखा लगाइदिइहाल्छन्। त्यसैले अब यो पाखा लगाउने डरले बोल्दैनन्, अब हामी चाहिँ डर छैन हामीलाई कसैले पाखा, किनभने हामीलाई त अधिकार चाहिएको छ नि त। त्यसैले मैले भन्न खोजेको पार्टीभित्रै बसे पनि एकता रहेनछ, त्यसमा दमित भावना, कुण्ठित भावना बोकेर बसेका छन् खसहरू। त्यसैले हामीले हाम्रो खसको भाग खसलाई, आर्यको भाग आर्यलाई पार्नुपर्छ, खस आर्यको क्लस्टरलाई अलग्गै बनाउनु पर्दछ। त्यति मात्रैले पुग्दैन, त्यति मात्रैले पुग्दैन, खसलाई आदिवासीमा सूचीकृत गर्नुपर्दछ, हाम्रो भनाइ त्यहाँ छ। तर उनीहरू अहिले यहाँ त्यो गर्ने त कुरै छोडौँ कि, उनीहरू त अहिले यो समावेशी राष्ट्रिय आयोग भन्ने छ, जहाँ चाहिँ नाम चाहिँ समावेशी छ, अनि मान्छे चाहिँ सबै आर्य छन्। समावेशी आयोग भनेपछि त सबै सबैको समावेशी हुनु पर्यो नि त, नाम समावेशी भएको अर्थ के त भन्दाखेरि त्यहाँ चाहिँ त्यो छैन, सबै आर्यहरूले भरिएको छ, र उनीहरू अहिले खसलाई गोत्र भिराउन लागि परेका छन्। गोत्र भिराउन, खसको पनि गोत्र छ, र खसको गोत्र यो हो, आर्यको गोत्र यो हो भनेर अहिले चाहिँ लिखित रूपमा एउटा अगाडि सारेका छन्, र त्यो कानुन बनाएरै त्यो चाहिँ लागू गर्न खोजेको भन्ने सुन्नमा आएको छ। त्यसमा पनि हाम्रो ध्यान आकर्षण भएको छ, हामी यसको लागि के गर्नुपर्छ भनेर लागि परेका छौँ, हामी चाहिँ कार्यक्रम बनाउँदैछौँ, र अहिले खसहरूलाई पनि आर्य, फेरि गोत्र चाहिँ गोत्र भने के हो भने उसको वंशावली हो क्या, वंश हो क्या। अब
त्यो आर्य समाजको पहिचान हो, आर्यहरूको पहिचान हो, आर्यहरूमा यो लागू हुन्छ। उनीहरूका चाहिँ को हुन्छ, कसको त्यो गोत्र चाहिँ कसको नाममा हुन्छ भने ऋषिहरूको नाममा हुन्छ क्या। अब यो आदिम कुरा पनि होइन, ऋषिहरू भनेको अस्तिका कुरा हुन्, त्यो बुद्ध कालमा थिए ऋषिहरू हगि। अब ती ऋषिहरू त्यहाँ चाहिँ काश्यप ऋषि के ऋषि आठ नौवटा ऋषिहरूका नाम छन्। तिनैका सन्तान पनि तिनैका एक एकवटा चाहिँ गोत्रहरू बनाएका छन् र त्यही गोत्र चाहिँ आर्यहरूले बनाएका आर्यहरूको ऋषिको नामको गोत्र खसेरलाई पनि भिडाइदिएको छ, भिडाइएको छ। त्यो कदापि खसेरको होइन, खसेरमा गोत्र प्रणाली नै हुँदैन, गोत्र भन्ने नै हुँदैन है। खसेरमा गोत्रै चाहिँदैन, किनभने जसरी चाहिँ यो हाम्रो मूलवासी किराँत लिम्बू गुरुङ मगर तामाङमा गोत्रै चाहिँदैन नि, हुँदैन नि होइन। त्यस्तै खसेरमा पनि गोत्रै हुँदैन, आफ्नो वंश हुन्छ। म थापा, म चाहिँ लामिछाने थापा। अब म के थापा भन्दाखेरि लामिछाने, त्यो लामिछाने चाहिँ मेरो के हो भने कैरन हो, वंश हो। अब मेरो रक्त यो गोत्रले एउटै मात्रै काम के गरेको हो भने त्यसको रक्त सम्बन्ध चाहिँ एउटै पुस्तामा रक्त सम्बन्ध नहोस्, रक्त सम्बन्धबाट बचाउनको निम्ति यो आर्यहरूले ल्याएको उनीहरूको एउटा म्याथोड हो। तर खसहरूमा त्यो भन्दा आर्यहरूले ल्याउनु भन्दा पहिल्यै त्यो म्याथोड डेभलप भइसकेको थियो। जसरी थापा, थापा त धेरै खालका हुन्छन्, 45 थरीका थापा हुन्छन्, 45-46 थरीका थापा हुन्छन्। त्यो थापामा आफ्नो आफ्नो चाहिँ कैरन हुन्छ, आफ्नो आफ्नो वंश हुन्छ। अब कोही लामिछाने, कोही बगाले, कोही गोदार बुढ, यस्ता धेरै हुन्छन्। अब गोदारको बिहेबारी गोदारसँग हुँदैन, लामिछानेको बिहेबारी लामिछानेसँग हुँदैन। त्यति भएपछि त रक्त सम्बन्ध त बचिहाल्यो। अब त्योभन्दा अर्को अर्को प्रयोजनको निम्ति यो गोत्र आवश्यक छैन। अब सन्तान कसका हौ भन्नको निम्ति त अब चाहिँ पहिल्यै सन्तानको कुरा गर्ने हो भने त वैज्ञानिकको आधारमा भन्ने हो भने त एउटा जीवमा जानु पर्यो होइन, एउटा मात्रै सेल भएको, एक सेल भएको होइन, त्यो जीवतिर पुग्नु पर्यो, त्यहाँबाट डेभलप हुँदै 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 आएको हो। त्यसैले हुँदा हुँदै हुँदै अब बाँदर आदि इत्यादिसम्म हुँदै आउनु पर्यो, हाम्रो वंश त्यो हुँदै जानु पर्यो। अब मानव वंश कहिलेबाट भयो भन्ने कुरा कुन चाहिँ हो भन्ने कुरा अब कसैले पनि भन्न सक्दैन, पहिलो नाम होइन। त्यसो भएको हुनाले अब त्यो वंशको कुरा त्यो हो भने खालि रक्त सम्बन्धबाट बस्नको निम्ति नै यो गोत्रको यो आवश्यकता हो, यो उसको लागि आर्य ब्राह्मणहरूको लागि हाम्रोमा वंश नै काफी छ खसहरूलाई, त्यसैले हामीलाई गोत्र आवश्यकता पर्दैन, तर भिराइँदैछ। अब हामी एकदम कार्यक्रम अन्तिम चरणमा छौँ, अन्तमा जति पनि हाम्रो दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, विशेष गरेर यो खस र आर्य भनेको चाहिँ के हो भनेर उहाँहरूले विशेष चासो पछिल्लो दिनमा धेरै राखेको देखिन्छ। तपाईँले जुन कुरा अघि भनिरहनु भएको छ, जति पनि देश विदेशमा छरिएर रहेको खसहरू अथवा छेत्रीहरू, जसले आफूलाई छेत्री भन्छन्, जसले आफूलाई हिन्दू भन्छन्, उहाँहरूलाई के भन्न चाहनुहुन्छ अन्तिममा? यो खस आर्य भनेको खस र खस भनेको चाहिँ नेपालको पुरानो आफ्नै, अघि मैले भने आफ्नै भाषा, आफ्नै धर्म, आफ्नै संस्कृति, आफ्नै ऐतिहासिक भूगोल र ऐतिहासिक हाम्रा मूल्य मान्यता भएको एउटा चाहिँ नेपालको मूलवासी जाति हो भने आर्य चाहिँ खास गरी बुद्ध शास्त्रमा भन्दा आर्य भन्नाले कुनै जातिबोध गराउँदैन, आर्य भनेको उत्तम श्रेष्ठ भन्ने अर्थ लाग्छ। बुद्धले धेरै ठाउँमा आर्य को महत्त्वको विषयमा उहाँले बोल्नु भएको छ। आर्य अष्टाङ्गिक मार्ग भन्ने जो बुद्धका आठवटा जुन मार्ग छ त्यसको नामै आर्य अष्टाङ्गिक मार्ग भन्ने छ, अथवा उत्तम बाटोहरू उत्तम मार्ग भन्ने हो। अब तर यो जो अहिले आफूलाई आर्य भनेर भनेका छन् नेपालमा चाहिँ आर्य भन्नाले यो ब्राह्मण समुदाय भन्ने बुझिन्छ, बुझ्नु पर्ने हुन्छ, तर त्यो जाति होइन हगि। र बुद्ध पछाडि
भारतमा चाहिँ आर्य समाज भनेर चाहिँ बनाइयो। यो पछि भारतमा आर्य समाज र त्यो आर्य समाज को विधान हेर्दा पनि यो जाति होइन भनेको छ। आर्य भनेको कुनै जाति होइन, आर्य भनेको संस्कृति हो, सभ्यता हो भनेर त्यहाँ भनिएको छ। त्यो आर्य समाजको दस्तावेजमा पनि त्यसरी भनिएको छ। नेपालमा चाहिँ आर्य भनेर बनाइयो। अब तर यो पनि कहिले बनाइयो भन्दाखेरि यो भर्खर यो गणतन्त्रात्मक सङ्घीय गणतन्त्र संविधानमा मात्रै भनियो। त्यसभन्दा पहिला आर्य भन्नाले बाहुन भन्ने बुझिन्थ्यो, अथवा नेपालीमा बाहुन, संस्कृतमा ब्राह्मण। अब ब्राह्मण पनि फेरि बुद्धकै भाषामा ब्राह्मण पनि जाति होइन भनेको छ। ब्राह्मण भनेको एउटा अवस्था हो, गृह त्याग गरेर अब यो अध्ययन अनुसन्धान गर्नलाई हिँडेको चाहिँ मानिसको भलोको निम्ति काम गर्ने उत्तम पुरुषको रूपमा ब्राह्मणलाई पनि भनिएको छ। तर अब यी केही मान्छेहरूले कसरी बनाए, कसरी के गरे, तर एउटा समूह अहिले खडा गरेका छन् जसलाई आर्य भन्न थालिएको छ, ब्राह्मण र आर्य समानान्तर रूपमा। र यिनका केही मान्छे राम्रा मान्छेहरू पनि छन्, यहाँ केही मान्छे योग्य मान्छेहरू पनि छन्, सबैको भलो चिताउने मान्छेहरू पनि छन्। तर यही आर्यमा एउटा यस्तो अनुदार पुरै अनुदार तबका छ, जुन तबकाले आम नेपालका मूलवासीहरूको अस्तित्व अस्वीकार गर्दछ, आफ्नो मात्रै वर्चस्व कायम गर्ने, आफ्नो मात्रै सर्व सबै ठाउँमा आफै मात्रै छाउने, अरूलाई अथवा एउटा लेखनाथ न्यौपाने जो के अरे लेखनाथ पौडेलको एउटा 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 कविता छ, मै खाउँ मै लाउँ सुख शैला मै गरौँ अरू सबै मरुन् दुर्लभहरू भने जस्तै, त्यो कविताको जस्तै अरू सबैको विनाश होस् नाश होस् आफ्नो मात्रै जय होस् भन्ने एउटा तबका छ। त्यही तबकाको अहिले चाहिँ त्यही तबकाले चाहिँ देशमा समस्या ल्याएको छ। त्यसैले खस्रा आर्य यही हो। अब हामीहरू खसहरू चाहिँ अहिले उत्पीडनमा छौँ। मैले अघि भने सुरुमादेखि कुराहरू आइराखेको छ, हामी उत्पीडनमा छौँ, उत्पीडित छौँ। हाम्रो भाषा मारिएको छ, हाम्रो भाषा सिद्धिएको छ, हाम्रो धर्म हाम्रो मस्ट धर्म भनेर हामी अहिले मनमा यहाँ मैले यति कुरा गरिरहेको छु। तर के गर्ने, अस्ति जनगणनाको बेला हामी खसहरूले एउटा चाहिँ एउटा एउटा लेखेको रहेछ भने त आउनु पर्यो नि त। तर यो राज्यले अब त्यही भनेर मैले अनुदार आर्यको एउटा सानो एउटा तबका छ जो राज्यको पहुँचमा छ, ऊ त्यो तबकाले हामी माथि अहिले पनि विभेद गरिरहेको छ। अब हेर्नु होला यो जनसङ्ख्याको यो जुन चाहिँ विवरण यो राष्ट्रपति चयन पछाडि सार्वजनिक गर्ने तयारी गरिरहेको छ अरे, सायद मलाई त्यसमा पुरै शङ्का छ। धर्ममा यो मस्ट हामीले लेखेको मस्टको उल्लेख हुँदैन। अब योभन्दा विभेद कति रहेछ भन्ने कुरा त प्रष्टै छ नि, किनभने त्यो त हामीले हाम्रो मान्छेलाई एउटा आफ्नो बाटो खोज्ने स्वतन्त्रता त लोकतन्त्रमा हुन्छ नि त, संसारभरि हुन्छ नि त, आफ्नो बाटो तय गर्ने। मैले मलाई जबरजस्ती त यही हो र बाँच्नुपर्छ, त हिन्दू नै हुनुपर्छ, त क्रिस्चियन नै हुनुपर्छ, त बुद्धिस्ट नै हुनुपर्छ भन्ने लोकतन्त्रमा त हुँदैन नि त, त्यो त धर्म सापेक्ष राष्ट्रमा हुन्छ नि त। नेपाल त अहिले त के हो भन्दाखेरि धर्मनिरपेक्ष राज्य हो नि त, संविधानले नै त्यो भन्छ नि त। धर्मनिरपेक्ष राज्यमा मेरो धर्म मेरो मौलिक मेरो पुर्खाले सिर्जना गरेको बनाएको नेपालको साँच्चै भन्यो नेपालको सम्पत्ति हो नि त्यो, त एउटा कुनै पनि तपाईँले अहिले बनाइराख्नु भएको तपाईँको चाहिँ अनलाइन टिभीको जो भिडियो छ यो त हाम्रो प्रोपर्टी हो नि त, यसले त केही न केही समाजलाई दिइरहेको छ नि त। त्यो प्रपर्टी त बच्दाखेरि त सबैको लागि हुन्छ नि त, तपाईँले यसबाट आय आर्जन गर्नुभयो भने त्यो नेपालको कतै न कतै नेपालको योगदानमा जान्छ त्यो। अब त्यसो भएको हुनाले एउटा धर्म एउटा मस्टो परम्परा संस्कृति जो
एउटा चाहिँ तपाईँको अहिले नै भन्ने हो भने दुईटा प्रदेश कर्णाली र सुदूरपश्चिम प्रदेश त्यत्रो ठुलो खर्लाङमै त्यही सभ्यता मोस्ट सभ्यताको जग हो त्यो। अब त्यो जगलाई हामी बचाउँछौँ, हाम्रो परम्परै त्यही हो, हाम्रो मूल्यै त्यही हो, हाम्रो पहिचानै त्यही हो भन्दाखेरि त राज्यले उदार हो भने त त्यो राज्यका हर्ताकर्ता शासक उदार हो भने त ठिक छ होइन। तपाईँहरू आफ्नो कुरामा आफूलाई नै आफ्नो कुरा संरक्षण गर्न चाहनुहुन्छ भने त हाम्रो हामीलाई के आपत्ति भयो र त्यसमा त बरु हाम्रो साथ सहयोग चाहिँ दिउँला नि तपाईँहरूलाई भन्नुपर्ने हो नि। तर उनीहरू त्यो गर्नुपर्छ भनेर हामीलाई देश भा के अरे समाज भाँड्ने डलर खाने भनेर आरोप लगाएर हाम्रो अभियानलाई पानी छम्कने काम गरिरहेका छन्। यस्तो कुराहरूबाट हाम्रा खसहरू सचेत हुनुपर्छ र हामी खसहरू मात्रै होइन आम उत्पीडन परेका मूलवासीहरू पनि सचेत भएर जानुपर्छ। अब खस र मूलवासी र जो चाहिँ अर्को दलित जो खस नै हो दलित बनाइएकाहरू र मधेसमा उत्पीडनमा परेका अर्को चाहिँ तपाईँका जातिहरू छन् है त्यहाँ तिनीहरू मधेसका उत्पीडित आदिवासी थारू र चाहिँ त्यहाँ चाहिँ दलितहरू पनि छन् ओबिसी पनि भन्ने छ तिनीहरू सबै मिलेर अब यो अनुदारवादको विरुद्ध यो अनुदारवादी राज्य सत्ताको विरुद्ध गोलबन्द हुनुपर्छ। यसको लागि हामी चाहिँ एउटा सक्षम नेतृत्व जोसुकै होस् तर हामी मूलवासीहरूको नेतृत्वमा गोलबन्द भएर जाने कुरामा हामी सबै सहमत हौँ, त्यसको गृह कार्य गरौँ, थालनी गरौँ। म यही कुरा तपाईँको यो महत्त्वपूर्ण जुन समय दिनुभयो तपाईँको मिडिया मार्फत म यही चाहिँ सबैमा अनुरोध गर्न चाहन्छु। धन्यवाद।